एक्सपेक्ट चाहिँ जित्ने गरेको हो, तर चाहिँ अब फुटबलमा अब हाम्रो पक्षमा नै आउँछ भन्ने स्योर हुँदैन, उनीहरूको पक्षमा आउँछ भन्ने स्योर हुँदैन, तर खेललाई चाहिँ अब हामीले विश्लेषण गर्दाखेरि चाहिँ राम्रै भयो फुटबल चाहिँ। अब गोल हामीले चान्स भएको गोल गऱ्यो, उनीहरूले चान्स भएको गोल गऱ्यो, त्यो उनीहरूको एउटा चाहिँ गोल चाहिँ अब त्यो क्रस गर्दाखेरि चाहिँ किपर पनि रेडी थिएन, हाम्रो डिफेन्सहरू अलिक लाइक भयो, त्यसमा चाहिँ गोल खायौँ। त्यस पछाडि त्यहाँ चाहिँ मिस्टेक भयो, बिग मिस्टेक भयो त्यहाँ चाहिँ। अब हामीसँग सल्लाह हुन्छ टिममा होइन, सबै हुन्छ स्टाफहरू हुन्छ, सो हामीले चाहिँ सेट पिसेसमा चाहिँ कर्नर किक फ्री किकमा चाहिँ अलिक घन्टा बस्छ, त्यो चाहिँ राम्रो गरिरहेको छ नि त, त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ हामीले ट्राई गरेको, खासै बिग्रेको त केही थिएन, त्यही हो हामीले चाहिँ जुन 70 नम्बरलाई चाहिँ उनीहरूको प्लेयरलाई चाहिँ अलिकति माग गरेर दिँदा सक्ति सविताले चाहिँ अनिताले चाहिँ त्यो काम गर्न सकेन, त्यहाँ चाहिँ मिस्टेक भएको। एक्ज्याक्टली हामीले चाहिँ अब पहिला सरुन लिम्बूले खेलिरहेको थियो, सरुन लिम्बूले चाहिँ नम्बर 10 अलिकति नखेलिकन अलिकति मिडमा मात्रै ट्राई गरिरहेको भएर चाहिँ त्यस पछाडि हामी रश्मी सिंह युज गऱ्यौँ, रश्मी सिंहले पनि त्यति बुझेन। हामीले चाहिँ के भने अब हामीलाई चाहिँ त्यहाँ बिचमा चाहिँ अफ द बल मात्रै ट्राइड गर्नुपर्छ, त्यस पछाडि अन द बलमा चाहिँ तिमी साबितलाई चाहिँ सहयोग गर्ने हो, माथि नै गरेर खेला भनेको, तर भोलि फेरि तलै आएर बस्यो कि भोलि चाहिँ जतिचोटि रिक्वेस्ट गर्दा पनि अब बलमै फोकस गरेको भएर माथि चाहिँ साबित चाहिँ एक्लै भएको कारण चाहिँ त्यो हो मेन चाहिँ। सो विङबाट त विङ भइहाल्यो, तर चाहिँ हामीले चाहिँ रश्मी सिंहलाई चाहिँ हामीले सरले सेम काम गरेँ, रश्मी सिंहले पछि गर्ने फेरि सेमै काम गर्थ्यो कि, पछाडि नै हामी काम गर्थ्यौँ, अगाडि चाहिँ साम्बालाई चाहिँ त्यति राम्रो सहयोग चाहिँ भएन। भयो अब किनभने एक्ज्याक्ट फरवर्ड हो नि त, ऊ त फरवर्ड मान्छे चाहिँ नहुने बित्तिकै त अब गाह्रो भइहाल्यो नि त, त्यो हुने बित्तिकै सो हामीले चाहिँ अब मिस त गर्नु परिहाल्यो हाम्रो अब आफ्नो फरवर्ड चाहिँ, अब त्यो त अब फुटबलमा अब त्यो भवितव्य हुने कुरा हो भइसक्यो, तर पनि अब गाह्रो भएको थियो, तर हामीले अब जुन मान्छेलाई युज गरेर काम गर्छौँ भनेको त्यो मान्छेले यति बुझेन हाम्रो कुरा चाहिँ। बेन्च चाहिँ स्ट्रङ नभएको भन्दाखेरि हाम्रो दुइटा प्लेयर त इन्जोर भइहाल्यो, त्यस पछाडि बाँकी प्लेयर पनि पूजा राणा त अब हामीले दुइटा म्याच हामीले राखेर कम्ब्याक गराएको उसलाई चाहिँ, अब यो म्याच अलिकति भाइटल म्याच खेल्नुपर्छ भनेर चाहिँ प्लेयरहरू चाहिँ हाम्रो इन्जोरको कारणले नै अलिकति गाह्रै भएको। प्लान त कमजोर भएको होइन, प्लान त किन कमजोर हुन्छ, अब अगाडि जित्दासम्म त प्लान सबै राम्रो भइरहेको छ, अब हारे पछि त प्लान राम्रो नदेखिँदैन नि जहाँ पनि, अब यता एक्ज्याक्टली त अब हामी भनिहाल्यो नि त, हामीहरू दुईवटा प्लेयर त अगाडि नै गइसक्यो दुईजना चाहिँ होइन, हामीसँग भएको प्लेयर त हामीसँग चाहिँ रश्मी सिंह अन्त केसी रेखा पौडेल अनि त्यस पछाडि हाम्रो सार्दुल भण्डारी चारजना त अनि फरवर्ड त्यहाँ अन्त बेसी त हुँदैन होइन, अब रेखा पौडेल त रेड कार्ड भइहाल्यो, त्यसपछि हामीले रश्मी सिंहलाई युज गऱ्यौँ, त्यसमा बाँकी रहेको हाम्रो अन्त केसी छ, त्यही एउटा चारवटा फरवर्ड हो हामीले नभएको त होइन, हामीले युज चाहिँ अब गर्ने पनि युज प्लेयर त हामीले युज गरेको थियौँ नि त। हामी धेरै फाइनल पनि हार्यौँ अब चाहिँ के हुन्छ, जस्तो अब के गर्नुपर्छ, के हुन्छ नेपाली महिला अब धेरै पटक हाल्यो, छैटौँ पटक भयो एक्ज्याक्टली होइन, तर अब एफएले चाहिँ एकदम बिग प्लान गर्नुपर्छ कि सबभन्दा चाहिँ, यो चाहिँ हाम्रो छोटो प्लानले चाहिँ हुँदैन, उसले चाहिँ अब छोटो प्लानले गर्दाखेरि चाहिँ हाम्रो इन्डोरेन्समा काम गर्न सकिँदैन, जस्तै अब बङ्गलादेशको इन्टेन्सिटी त अति हाई थियो नि त, उनीहरूको त रियाक्सन रनहरू सबै राम्रो थियो नि उनीहरूको त, सो मैले भने त उनीहरूको त फुटबल अलिकति चेन्ज छ नि त, सो उनीहरूको प्लान त 7 इयर्सदेखि लगातार खेलिरहेको छ नि त, उनीहरूले त 7 वर्षदेखि एउटा टिमलाई खेलाइरहेको छ नि त, हाम्रो नै प्लेयर्सहरू त छ लगातार,
Aku tuh, mirip bicara masih, aku pasarin aja, aku, aku nih coach, dia sih.
उसको प्लानिङ गुड फिलोसफीमा गएर जिताउनु सक्छ दुई वर्ष पछाडि के गाह्रो काम त होइन तर प्लान चाहिँ राम्रो हुनु पऱ्यो होइन सक्सेस हुनको लागि चाहिँ एकदम धेरै टाइम चाहिँ चाहिन्छ कि त्यो छोटो समयमा चाहिँ केही पनि हुँदैन सो उसले भनेको कुरा नि सही हो उसले आफूले नै एनालाइज गरेको प्लेयर्सहरू चाहिँ हामीसँग त्यति अब इन्जोर प्लेयर धेरै छ नि त रिकभर गरेर आएको त्यसले गर्दा त्यो समय लाग्छ भन्ने कुरा उसको चाहिँ फर्स्ट थ्याङ्क यू थ्याङ्क यू